भ्यालेन्सी जुन छ is the first thing to check the reactivity of either metal or non-metal. Lithium को atomic number 3. Yes, 3 को configuration के हुने भयो? 3 को configuration 2,1. First cell मा 2, second cell मा 1. Sodium को atomic number 11. Configuration will be 2, then 8, then 1, 11. Potassium 19. 2, 8, 8, 1. तीनटैको लास्ट सेलमा कति छ 1 इलेक्ट्रोन. सो तीनटैको भ्यालेन्सी के हुने भयो भ्यालेन्सी 1. यस, हामीले अघिल्लो क्लासहरुमा पढिसकेको छौं हैन. फ्रम द भ्यालेन्स इलेक्ट्रोन वी क्यान आइडेन्टिफाई द भ्यालेन्सी अफ द एलिमेन्ट्स. यस, इफ द भ्यालेन्स इलेक्ट्रोन इज 1, 2 or 3 the valency is same. If it is more than 3, what we will do? If it is 4, then we will subtract it from 8. 8 minus 4, 4 is valency. If the valence electron, last मा भएको इलेक्ट्रोन कति छ? If the valence electron is 5, the valency will be 8 minus 5. That is 3. यसरी 8 बाट घटाएर भ्यालेन्सी पत्ता लगायो भने they are all non-metals. तिनीहरु सबै non-metal हुन्छन्. Directly 1 छ लास्टमा 1 भ्यालेन्सी. Yes, that means they are metals. अब हामीले यो पनि अघिल्लो क्लासेसहरुमा पढिसकेको छौं. From the electronic configuration also we can identify whether the given elements are metal or non-metal. Okay न? अब भ्यालेन्सी सेम भइदियो भने हामी केमा जान्छौं रिएक्टिभिटी को लागि. टु फाइन्ड द रिएक्टिभिटी इफ द भ्यालेन्सी इज सेम वी गो फर द साइज. द साइजमा मेटल छ भने ठुलो भयो भने त्यो बढी रिएक्टिभ. यो तीनटैलाई हेर्यो भने यसको लिथियमको के हुने भयो दुईटा सेल. यस, सोडियमको 1, 2, 3टा सेल बिगर हुने भयो. पोटासियमको यहाँ बनाए 1, 2 सेल 3, 4 वटा सेल 3, 4. सबैभन्दा ठुलो पोटासियम आयो KNaLi हैन. सबैभन्दा बिगर के आयो पोटासियम. त बिगर इज द साइज मोर रिएक्टिभ मेटल. यो हामीले पढिसकेको छौं. अब हामीलाई बिगर साइज भएको कारणले किन बढी रिएक्टिभ हुन्छ हो त्यहाँ हाम्रो कन्सर्न हो. आवर कन्सर्न इज why the size if it is bigger in case of metal then it is more reactive. किन त्यो साइज बिगर हुँदाखेरि बढी रिएक्टिभ हुन्छ? we will have to ascertain it. ओके हैन. त्यसको रिजन के छ भने फर्स्ट रिएक्टिभिटी मेटल को के हो? व्हाट डु यु मीन बाइ रिएक्टिभिटी अफ द मेटल? मेटल को रिएक्टिभिटी भन्नाले एउटा क्वेशन लेखौं. क्यू कपीमा लेख. व्हाट डु यु मीन बाइ mean by reactivity of metal? तिमीले मेटल को रिएक्टिभिटी भन्नाले के बुझ्छौ त? फर्स्ट त्यो हो. त्यसपछि पो हामी भन्छौं कि यो बढी रिएक्टिभ यो कम रिएक्टिभ. यहाँ हो के न? व्हाट डु यु मीन बाइ रिएक्टिभिटी अफ मेटल? त्यसको मिनिङ के हुँदो रहेछ? त्यसको अर्थ के हो? मेटल्स को टेन्डेन्सी के हुन्छ? मेटल्स ड्युरिङ द केमिकल रिएक्सन लुज इलेक्ट्रोन्स. यस, मेटल्सले इलेक्ट्रोन लुज गर्छ. यस, एन्ड बिकम पोजिटिभ आयन. र पोजिटिभ आयन हुन्छ र यसरी बन्डिङ गर्दाखेरि त्यो के भइहाल्छ? इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ. प्लस हुन्छ र अर्को जसलाई दिएको हुन्छ त्यो माइनस भइहाल्छ र प्लस र माइनसको बीचमा के फोर्स हुन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन. जस्तै एउटा मैले यो आन्सर होइन यो अहिले नलेख्ने म बुझाउन खोजेको. सोडियम र क्लोरिन रिएक्ट गर्दाखेरि सोडियमको लास्टमा एउटा इलेक्ट्रोन हुन्छ, क्लोरिनको लास्टमा 7 वटा 1 2 3 4 5 6 7 वटा हुन्छ. सोडियमलाई 1 चाहिन्छ अक्टेट हुनको लागि. अनि पोटासियमको के हुन्छ? 1 लुज गरिदिन्छ र यसको भित्रमा 8 भइहाल्छ. यसरी यसले एउटा दियो यसले एउटा लियो. यसले एउटा दिँदाखेरि यो के भइहाल्छ? Na+. क्लोरिनले एउटा लियो भने यो माइनस. यो प्लस र माइनसको बीचमा जहिले पनि फोर्स अफ एट्र्याक्सन हुन्छ. ओके न? देयर इज अलवेज अ फोर्स अफ एट्र्याक्सन बिट्विन positive and negative charge. Yes, and such force of attraction is known as electrostatic force of attraction. Yes, and by virtue of this electrostatic force of attraction, sodium and chlorine are bound together. यिनीहरु के हुन्छन्? टासिएर बस्छन्. and thus we say it sodium chloride. अब त्यसलाई के भन्छौं हामी? it's a compound. यो एउटा compound भयो, that is sodium chloride भनेर compound भन्छ. र यो phenomenon के हो? this phenomenon is a reaction. यसलाई हामी भन्छौं reaction, chemical reaction भन्छौं. yes, यहाँ भएको के छ? एउटाले इलेक्ट्रोन दिएको छ, अर्कोले इलेक्ट्रोन लिएको छ. जसले इलेक्ट्रोन दिन्छ दे आर अल मेटल्स, जसले लिन्छ त्यो नन मेटल्स. यस, अब रिएक्टिभिटी मतलब के? रिएक्टिभिटी को मिनिङ के हो? सोडियमले कति फास्ट क्लोरिनलाई इलेक्ट्रोन दिन्छ. द मोर इजिली एन्ड द मोर फास्टली इट गिव्स द इलेक्ट्रोन, लुजेस द इलेक्ट्रोन, इट इज मोर रिएक्टिभ. जति चाँडो, मानौ यसलाई सपोज मैले टाइमको हिसाब भने इट टेक्स 2 सेकेन्ड, यसलाई 2 सेकेन्ड लाग्यो
सोडियमलाई क्लोरिनलाई दिनलाई एउटा इलेक्ट्रोन। यस, त्यस्तै मानौ साइडमा पोटासियम थियो, यो दुईजनाको कम्पिटिसन भयो, कसले दिने भयो, यसलाई त एउटा मात्र चाहिएको छ सोडियम र पोटासियम मध्ये, यो दुईटा मध्ये कोसँग त्यो टाँसिन्छ? पोटासियम पनि लास्टमा 1 छ हो कि होइन, त्योभन्दा भित्र 8 छ, यसले पनि यसलाई दिने भयो, यसले पनि दुईटा त यसले लिँदैन क्लोरिनले। अब सोडियम र पोटासियम सँगै भयो भने NaCl भन्ने कम्पाउन्ड बन्छ, NaCl बन्छ, सरी तल देखियो, सोडियम क्लोरिन र पोटासियम तीनटा एटम्स छन्। यस, अब रिएक्सन त के हुने भयो कि NaCl कि KCl, पोटासियम क्लोराइड बन्छ कि सोडियम क्लोराइड बन्छ। सोडियमले यसलाई दिएर यसले लिदियो भने यो दुईटाको बन्ड भइहाल्छ हो कि होइन। अब यसको कामै लागेन, उ त्यति फाल्टु बस्ने भयो, यसलाई कोही साथी नभेट्ने भयो। यस, पोटासियमले यसलाई दिएर पोटासियमसँग आइदियो भने पछाडिबाट यसको भएन। यस, सो यो दुईटामा के बन्छ त? आन्सर हुन्छ KCl बन्छ। दुईटैसँगै भयो भने दुईटै बन्छ। अब पोटासियम छैन भने सोडियम छ भने सोडियम क्लोराइड बनिहाल्छ, तर दुईटै छ भने देयर इज द पोसिबिलिटी अफ पोटासियम क्लोराइड फर्स्ट। किन? किनकि पोटासियम हाम्रो यहाँ के देखाएको छौँ, पोटासियम इज मोर रिएक्टिभ देन सोडियम हो कि होइन। सोडियम भन्दा पोटासियम बढी रिएक्टिभ छ, हामीले त्यो पत्ता लगाएको छौँ होइन। ग्रुपमा गए पछाडि सोडियम र पोटासियममा कुन बढी रिएक्टिभ छ? पोटासियम इज बढी रिएक्टिभ हो कि होइन। सो फर्स्ट पोटासियम बढी रिएक्टिभको मिनिङ के हो? पोटासियम विल लुज इट्स भ्यालेन्स इलेक्ट्रोन मोर इजिली एन्ड फास्टली देन सोडियम। यसलाई 2 सेकेन्ड लाग्छ भने यसलाई लुज गर्नलाई कति लाग्ने भयो? सपोज 1 सेकेन्ड। यस, पोटासियमलाई 1 सेकेन्ड मात्रै लाग्यो लुज गर्नलाई, सोडियमलाई 2 सेकेन्ड लाग्यो भनेपछि पोटासियम के हुने भयो? पोटासियम इज मोर रिएक्टिभ देन सोडियम। कुरा बुझ्यो? अब यहाँ त दुईटैसँग एउटा एउटा मात्रै इलेक्ट्रोन छ, यसलाई पनि एउटै इलेक्ट्रोन लुज गर्नु छ, यसलाई पनि एउटै इलेक्ट्रोन लुज गर्नु छ। यस्तो बेलामा कसरी यसले चाँडो लुज गर्छ होला? त्यसको लागि हामी साइजमा गर्थ्यौँ र साइजले के रोल गर्छ चाँडो लुज गर्नको लागि। यस, अब यससँग मैले यसबाट अर्को पनि एउटा चिज बनाइदिएँ। सपोज यहाँनिर अर्को के पनि छ, सपोज Na, यहाँ Mg, यहाँ पोटासियम तीनटा छ, यहाँ क्लोरिन छ। यस, यो पोटासियम, सोडियम, म्याग्नेसियम, सोडियमको लास्टमा एउटा इलेक्ट्रोन, पोटासियमको लास्टमा एउटा इलेक्ट्रोन, म्याग्नेसियमको लास्टमा दुईटा इलेक्ट्रोन। यस, क्लोरिन सपोज दुईटा छ। यस, सोडियम पनि जति पनि हुन्छ, एउटा मात्रै एटम त हुँदैन, दुईटा छ। अब योले रियाक्ट गर्छ कि यसले रियाक्ट गर्छ फास्ट कि यसले रियाक्ट गर्छ? त यसलाई हेऱ्यो भने म्याग्नेसियमलाई दुईटा दिनुपर्छ होइन, र यिनीहरूलाई एउटा एउटा दिनुपर्छ मात्रै, भने पछाडि म्याग्नेसियमलाई बढी टाइम लाग्छ यो दुईटैको तुलनामा। यस, म्याग्नेसियम हेज टु लुज 2 इलेक्ट्रोन, यस, टु बिकम पोजिटिभली चार्ज, एन्ड इट टेक्स मोर टाइम्स टु लुज 2 इलेक्ट्रोन देन 1 इलेक्ट्रोन। त सिधै हिसाबमा त म्याग्नेसियम आउट भइहाल्यो। म्याग्नेसियम यो दुईटै भन्दा कम रिएक्टिभ छ, मेटल त मेटल छ, कम रिएक्टिभ छ। त्यसको आन्सर हामी के दिन्छौँ त? सोडियमको भ्यालेन्सी 1, पोटासियमको पनि 1, म्याग्नेसियमको 2 हो कि होइन। लास्टमा दुईटा छ भने भ्यालेन्सी 2 भयो। अब यसमा क्वेसन सोध्यो भनेपछि सोडियम र म्याग्नेसियममा कुन बढी रिएक्टिभ? हामी आन्सर के भन्छौँ? सोडियम इज मोर रिएक्टिभ। रिजन के? यसमा साइज भन्नु परेन, यसमा के भन्नुपर्छ? भ्यालेन्सी सिधै। द भ्यालेन्सी अफ सोडियम इज 1 एन्ड द्याट अफ म्याग्नेसियम इज 2, सो लेस इज द भ्यालेन्सी, मोर रिएक्टिभ एलिमेन्ट इट इज। त्यो रुल भइहाल्यो। वाइ भनेपछि किन? बिकज इट हेज टु लुज ओन्ली 1 इलेक्ट्रोन, whereas magnesium has to lose 2 electron, and it is easy to lose 1 electron than 2 electron. सकियो। गेटिङ मी? त भ्यालेन्सीबाट डाइरेक्ट दिन्छौँ, तर जब दुईटैमा एक एक भइदियो भनेपछि हामी यो त भन्न सक्दैनौँ इट हेज भ्यालेन्सी 1 एन्ड इट इज इजी टु लुज 1 इलेक्ट्रोन, त दुईटैमा भइदियो, हामीले यो दुईटैमा छुट्याउनु हुन्छ। जब भ्यालेन्सी तलमाथि छ भने आन्सर भ्यालेन्सीबाट भइहाल्छ, साइजको त्यहाँ कुरै हुँदैन। कुरा बुझ्यो? ठुलो होस् वा सानो होस् त्यहाँ मतलब भएन। किन? त्यहाँ 1 भन्नाले एउटा मात्र इलेक्ट्रोन लुज गर्नु पर्यो, 2 भनेको दुईटा इलेक्ट्रोन लुज गर्नुपर्छ, दुईटा इलेक्ट्रोन लुज गर्नु गाह्रै छ 1 को तुलनामा। यस, अब हामी पहिला यसको आन्सर लेख्छौँ हैन। व्हाट डु यु मीन बाय रिएक्टिभिटी अफ मेटल? यही चीज लेख्छौँ। इट मीन्स हाउ फास्ट any metal loses its valence electron, comma, during chemical reaction.
ड्युरिङ केमिकल रिएक्सन, कुनै केमिकल रिएक्सनमा कति फास्ट देखिरह्यो होला, त्यो ड्युरिङ डी छ त्यहाँ, कति फास्ट कुनै मेटलले इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन लुज गर्छ, त्यसैलाई नै हामी भन्छौँ रिएक्टिभिटी अफ मेटल। यस, अब के भयो भने बिगर साइज मेटलको भएको कारणले कसरी सजिलो भयो इलेक्ट्रोन लुज गर्नलाई, होइन? त्यो कुरा आयो नि यहाँ, होइन? यो तीनटामा तीनटैको भ्यालेन्सी, होइन? यहाँ तीनटैमा के छ? अब तिमीले यो चीज लेख त बुकमा कपीमा लेख, Li3 2,1 Na यसरी लेख पोटासियमसम्म, यो कपीमा लेख। यसरी यसरी नै ग्रुप बनाएर यसरी लेख। यहाँ 1A माथि 1A दिएको छु, होइन? 1A यो 3 छ, यो 11, यो 19, ब्र्याकेटमा मैले कन्फिगरेसन लेखेको छु, यो लेख। त्यसको मुनि Li लिथियम हो, Li भयो। अब here all three Li, Na, K have same valency that is 1, have same valency that is 1, यो IE हो, IE, that is को short form, yes, that is 1, yes, that is 1, but K has 4 cells, Na has 2 cells, and Li has 2 and 3. Na has 3 cells and Li has only 2 cells. Here all the 3 Li, Na, K have same valency, that is 1, but K has 4 cells, Na has 3 cells and Li has only 2 cells. दुईटा मात्रै cells छ, यसलाई मैले अब अलिक मेटिदिन्छु। We'll have to write less here. Which means K is biggest among, biggest in atomic size among 3. So K is most reactive. त्यस कारणले के भन्नाले बुझ्ने पोटासियम हो, के मिन्स पोटासियम, सो पोटासियम इज मोस्ट रिएक्टिभ, हैन? अब हामी फर्दर रिजन पत्ता लगाउँदैछौँ, यो मात्र रिजन होइन। यस, यतिसम्म रिजन दियो भने पछाडिबाट के हुन्छ, हाफ मार्क्स जति आउँछ। सपोज इफ इट कन्टेन्स 2 मार्क्स, यस, विच इज द मोस्ट रिएक्टिभ एमङ द 3 एन्ड वाइ, त तिमीले अहिलेसम्म यहाँसम्म लेख्यो भने यु क्यान गेट म्याक्सिमम अफ 1 to 1.5 मार्क्स पाउँछौ, होइन? 2 मार्क्स पाउँदैन। यस, राइट हो यो, होइन? यो हो। अनि रिजन के भनिदियो, साइज ठुलो भएर भ्यालेन्सी तिनटैको सेम छ, तर सबैभन्दा ठुलो यो छ, त्यसकारण रिएक्टिभ। यस, यो पत्ता लगाउने तरिका मात्रै भयो, रियल रिजन भएन यो। यहाँ साइज ठुलो भएर के भएको यो, जसले गर्दा ऊ बढी रिएक्टिभ। किन हामीलाई त के पत्ता लगाउनु छ,
बढी रिएक्टिभको मतलब के, उसले चाँडो इलेक्ट्रोन लुज गर्छ, त्यो हो नि त। तिनटैको तुलनामा, यो तिनटैको तुलनामा among these three, potassium will lose its one electron fastly than these two. यो दुटैको तुलनामा यसले एउटा इलेक्ट्रोन चाँडो लुज गर्छ, होइन? त्यो चाहिएको छ आन्सर। यस, सो त्यो लेख्नु पर्यो अब हामीले यहाँ रिजनमा मेजरली त्यो। सो आई विल राइट इट अगेन हियर एन्ड विल एक्सप्लेन यु द सेम थिङ। अब त्यसकै तल लेख्ने, हियर द valence cell of potassium, valence cell of language में लिखो, potassium is farthest from its central nucleus. Central nucleus. So the force of attraction of the nucleus, CLEUS. So the force of attraction of the nucleus of potassium on its valence cell / electron, valence cell and valence electron भन्न खोजेको, nucleus of potassium on its valence and an electron is weakest among three. Hence it will lose its valence electron more easily भन्नाले यहाँ quickly than others. लिखियो। Yes, sir. लेखिसकेको होला सबैले। अब अन्डरस्ट्यान्ड गर्नेको लागि, नाउ लेट अस अन्डरस्ट्यान्ड व्हाट वी हैव रिटन। हामीले यहाँ के भनेका छौं भनेपछि, यु हैव रिटन, कपीमा लेखिसक्यौं। ल डायग्रामेटिकली म अलिकति भन्छु। लेट मी हैव द थ्री डायग्राम्स हियर। यो हेर्ने, यो सेन्टर जहिले पनि लिथियमको 3 वटा एटमिक नम्बर छ भन्नुको मतलब यसको न्यूक्लियस, सेन्टरमा न्यूक्लियस हुन्छ, यसमा के हुन्छ, 3 वटा प्रोटोन हुन्छ, 3 प्लस चार्ज भयो, हो कि हैन? 3p+, अलिक टाढा भयो, यता बनाउनु पर्यो। लेट मी मेक इट हियर। लिथियमको बनाउँदाखेरिबाट, सपोज दिस इज लिथियमको एटमिक नम्बर 3 बनाउँदाखेरिबाट के हुने भयो, यसको पहिला एउटा न्यूक्लियस भयो, न्यूक्लियसमा 3 वटा प्रोटोन हुन्छ, भनेको न्यूक्लियसको चार्ज के, +3। अब एउटा सेल, यसमा 2टा इलेक्ट्रोन, अब सेकेन्ड सेलमा एउटा इलेक्ट्रोन। यो इलेक्ट्रोन्सहरुलाई कसले तानेर राखेको हुन्छ, यो सेन्टरमा जुन यो न्यूक्लियस छ, न्यूक्लियसको जुन प्रोटोन इज पोजिटिभली चार्ज र इलेक्ट्रोन आर नेगेटिभली चार्ज। सो प्रोटोनले के गर्छ भनेपछि इलेक्ट्रोन्सलाई तानेर राखिरहेको हुन्छ, जसले गर्दा एउटा फिक्स अर्बिटमा घुम्छ। हामीले जस्तै हेर्छौं सोलर सिस्टममा हेर्यो भनेपछि अर्थ र सन, यस, जस्तै अर्थ र सन र जुपिटर, यो एउटा डायमिटरमा किन घुमिरहेछ, सेम इलेक्ट्रोनिक मोडल स्टाइल यसलाई लिन सकिन्छ। सेन्टरमा भएको सनले फोर्स अफ एट्र्याक्सनले तानिरहेको छ त्यसलाई, र त्यो फोर्सले गर्दाखेरि अर्थ उम्किन सकेको छैन, गोलो गोलो घुमिरहेको छ त्यहीँनिर। गेटिङ मी? इन केस त्यहाँ बिचमा सन भएन भने पछाडि इट इज नट पोसिबल दैट द अर्थ विल बी रिभल्भिङ लाइक दिस। यस, इट विल स्केप इन अ स्ट्रेट लाइन, अनि त्यसपछि मोसन स्ट्रेट लाइन भइहाल्छ, सिधा गइहाल्छ। त्यो कुनै पनि चीज विदाउट सेन्ट्रिपिटल फोर्स, सेन्टरमा एट्र्याक्सन गर्ने फोर्स भएन भने थिंग्स क्यानट मुभ इन अ सर्कुलर फ्रेम। सर्कुलर फ्रेममा घुम्नको लागि कुनै न कुनै सेन्टरमा तानेको हुनुपर्छ कुनै फोर्सले। यस, सो
यहाँ एटमिक मोडलमा हामी जुन बनाउँछौँ यो इलेक्ट्रोन यसो यसो घुमिरहेको छ यसरी, यो घुम्नको लागि कसले तानेको हुनुपर्छ। सो त्यो तान्ने कसले हुन्छ, सेन्टरमा जुन न्युक्लियस छ, न्युक्लियसमा न्युट्रोन र प्रोटोन छ, त न्युट्रोनको त चार्जै हुँदैन, त्यसले तान्ने कुरै भएन, द्याट इज सिम्पली अ मास हैन, त्यो मास भयो। पोजिटिभ चार्ज के छ, प्रोटोन, त्यसमा तीनटा छ, यो तीनटाले यसलाई तानिरहेको छ यो इलेक्ट्रोनलाई। अब हेर्ने सोडियमको Na11 यसको सेन्टरमा न्युक्लियसमा कतिवटा प्लस चार्ज, +11, 11वटा प्रोटोन छ, 11वटा पोजिटिभ चार्ज, 1 अब 2 यहाँ बस्यो, 8 भयो हैन, तेस्रो सेलमा जान्छ यहाँ। यस, अब यहाँको यो न्युक्लियसको 11वटा प्लस चार्जले कसलाई तान्दैछ, यसलाई तान्दैछ। यो डिस्टेन्स हेर कति छ, यो डिस्टेन्स कति छ। त्यस्तै अब पोटासियम बनाएँ मैले, यहाँ पोटासियमको यहाँ छ +19 प्रोटोन छ, 1 सेल, 2 सेल, 3 सेल, 4 सेल। यसको एउटा इलेक्ट्रोन यहाँ छ, यो सेन्टरबाट यो धेरै टाढामा छ नि। यस, हामीले के भन्छौँ, जति डिस्टेन्स इन्क्रिज गर्दै गयो भने फोर्स अफ एट्र्याक्सन के हुन्छ, घट्दै जान्छ, हो कि हैन। द मोर इज द डिस्टेन्स बिट्विन दिस इलेक्ट्रोन, यो इलेक्ट्रोनलाई यसले यति टाढाको न्युक्लियसले तानेर राखिरहेछ। 19 पोजिटिभ चार्ज छ, बढी छ, तर डिस्टेन्स धेरै बढी छ, र डिस्टेन्सको स्क्वायरले फोर्स अफ एट्र्याक्सन घट्छ हैन। हामी न्युटन्स ल अफ ग्राभिटेसनमा पनि पढिसकेको छौँ, डिस्टेन्सको स्क्वायरले फोर्स घट्छ, कुरा बुझ्दैछौ। सो यो डिस्टेन्स धेरै टाढा छ, सो यो लास्टको इलेक्ट्रोनलाई यो सेन्टरले मानौ यसमा 10 न्युटनले तानिरहेको छ भने पछाडिबाट यसमा 15 न्युटनले तानिरहेको हुन्छ, यसमा 20 न्युटनले तानिरहेको हुन्छ। यस, अब यहाँ बढी फोर्स लागेको छ यो इलेक्ट्रोनलाई, किनकि यो नजिक छ न्युक्लियसबाट। यस, सो यो यहाँबाट छुट्टिएर बाहिर निस्किनको लागि 20 न्युटनको फोर्स लगाएर बाहिर निस्किनुपर्छ। यो निस्किनको लागि 15 न्युटनको फोर्स लगाएर बाहिर निस्किन पाउँछ, यो निस्किनको लागि जम्मा 10 न्युटनको फोर्स लगाएर बाहिर निस्किन्छ। गेटिङ मी? So it becomes easier for potassium to lose its valence electron than sodium than lithium. Similar way, सोडियम र लिथियमको कुरा गर्यो भने पछाडि दुईटैलाई एउटा एउटा इलेक्ट्रोन लुज गर्नु छ, तर सोडियमको तुलनामा लिथियमको तुलनामा सोडियमले फास्ट लुज गर्छ। किन? यसको सेन्टरबाट लास्टको इलेक्ट्रोनको दूरी बढी छ, जसले गर्दा फोर्स अफ एट्र्याक्सन कम हुन्छ। कम फोर्स अफ एट्र्याक्सन भएको कारणले इट क्यान स्केप इजिली। द लजिक इज दिस। क्यान यु गेट मी? बुझ्यो यो? You can tell me yes or no. Did you get the logic behind? Did you get the logic behind the reactivity of the metal increases with the increase in the size? Size बढ्दाखेरि मेटलको रिएक्टिभिटी बढ्छ, त्यसको लजिक बुझ्यो? Yes, sir. Yes, sir. Yes. ओके, एकजना रेस्पोन्ड गर। सञ्जनाको त मैले साउन्डै बुझ्दिनँ। रबिनले भन ल, व्हाट इज द लजिक? साइज बढ्दाखेरि व्हाट ह्यापन्स विथ द इन्क्रिज इन द साइज अफ द मेटल? के हुँदो रहेछ त्यहाँ? इन्क्रिज किन? फोर्स अफ एट्र्याक्सन घट्दै जान्छ। फोर्स अफ एट्र्याक्सन कसको? न्युक्लियसको र भ्यालेन्स सेल इलेक्ट्रोनको। यस, न्युक्लियसको भ्यालेन्स सेल वाला इलेक्ट्रोनमा भएको फोर्स अफ एट्र्याक्सन घट्छ, जसले गर्दाखेरि के हुन्छ? रिएक्टिभिटी बढ्छ। हैन, जसले गर्दाखेरि भ्यालेन्स इलेक्ट्रोनको लुज जुन छ फास्ट हुन्छ, इजी हुन्छ हैन। फोर्स अफ एट्र्याक्सन कम भएको कारणले द भ्यालेन्स इलेक्ट्रोन क्यान स्केप इजिली होइन, हेन्स द रिएक्टिभिटी इन्क्रिजेस। हो किन? चाँडो लुज गर्नुको मतलब रिएक्टिभिटी बढ्नु हो होइन।